के जाँगर चलेको र न? Yeah. But I do, yeah. No, it's okay. Yeah. Yeah. के जाँगर चलेको आज यसलाई? के जाँगर चलेछ हौ आज? दङ्गै परेको छु। आज स्याटरडे मेरो छोराले पुरा घर सफा गर्दैछ हो। भयो रौनक, लिभ इट नाउ, इट्स ओके। What is that? देयर इज नथिङ। त्यो मम्माको टिका हो, यो मम्माको टिका हो। रौनक, who teach you to clean? Mommy. Mommy? Very good. Thank you for helping me, Mom. My love, Mama was tired today. Finish there. Now let's go, Mama, now. Take a photo. and I don't do here. के जाँगर चलेको यसलाई आज मैले यसरी गरेर देखेको अब उसले पनि ठ्याक्कै टिपेछ। यहाँ माथि चढी चढी सफा गरेछ हो। भयो रौनक, अब मामाम गर्न जाउँ छोरा। आज तिमी धेरै थाक्यौ नि छोरा। शनिबार तिमीले धेरै काम गर्यौ नि कालु। ओके, आर यु टायर्ड? No. भयो? अब पखाल्नु पर्छ नि त। Not yet. Not yet. I am not ready. Now I think it's finished now. I think Now it's in time the to door. mama. In the door. पानी निचार्न, बाफ्रे बा। पानी निचार्नु पर्छ। Like that. लुगा धुन बाँकी नै छ अझै। No need रौनक, it's okay. Now we go. मामाम। हे भगवान, कस्तो जाँगर चलेको होला आज।
अबुई के डिजाइनको सफाइ हो यो Even worse. अम्मा इट्स ओके के भयो भयो लेट्स गो मामा भयो छोरा थ्याङ्क यू सो मच भयो के फर टुडे होइन तर्नाहरू चेन्ज गर्नु छ यतिको हेल्प गर्ने भएपछि सकिएको नि जिन्दगी अब It's starting now. खै Starting. उसले यहीँ मेस बनाएर बसेछु यत्रो खेल्ने कुराहरू उयो गरेर बसेछ के डटी रहेछ Yes. स्याबास छोरा आज भने दिन तल शनिबार पहिला हामी होस्टेल बस्दाखेरि शनिबार पुरा डिप क्लिनिङ गर्थ्यो त्यही याद आयो आज निचार्ने हो कि त्यो अनि फर्स्टमा त्यहाँ सकाउ न अनि We can go in the front. भयो के भयो छोरो भयो There's couple. छोड्यो कि त्यो मम्माको कपाल हो अहिले मम्माले सफा गर्छ ए गाडीहरू होइन नि भगवान् ल ल त्यो उयो The ल भात खान्छौँ अब